त्यो मान्छे पनि मैले पनि हँसाउनु पर्ला जस्तो हो के गर्नु ल तपाईँको पनि छ भने भन्नु नि त अब हाम्रो दर्शकहरू सुन्नको लागि तयार हुनुहुन्छ हाँस्नको लागि तयार हुनुहुन्छ नाच्नको लागि तयार हुनुहुन्छ हाँस्नको लागि तयार हुनुहुन्छ अस्तिको यो च्याङ्गा कि नामगाङमा म यसो छत्तिङको परातिर घुम्नु गएको थिएँ कि हाम्रो शेर्पा दाजुभाइहरू हातमा ठ्याङ्गा भोगेछ मुखमा मने पेमे पनि बनिरहेको छ फेरि यता दिमाग चाहिँ अर्कैतिर के मुखमा चाहिँ औ मनेपेमा औँसी बजाउँ र भ्याउँछु मनेपे औँसी बजाउँ र भ्याउँछु ती फो कमला डाइ छोपेपछि कमला ती मोहम्मद रसिउ छोपेपछि मिन मनेपे मौसी मनेपे ए त्यो मेरो म अमेरिका खोल्ने त्यहाँ यो जोड पटाएर खाँदा त्यहाँ सुन्नु सुन्नु ल्यायो तिन यहाँ पुग्दै ती खचिया सास सौ ती जब ल्याकाङ तिहार ती किम लगायो युगिन्द तिहार छेप्सिङ यहाँ खाला जिम्मा त्यो जब रह्यो कसै छौ यही नलाई नुक्का मुखमा चाहिँ ओमाने पेम एउटा अर्को दिमाग चाहिँ अर्कैतिर के भनौँ त्यसैले हामी जहाँसुकै भए पनि अब यसपछि त्यसरी मनेपेमै हुँ मनेपेमै हुँ गर्दै हाम्रो चाहिँ अब कुरा गर्ने हाम्रो विशेष गरी बाजे बोजूहरू फो अमेरिकालाई त्यहाँ थोइ कन्ताङ नल फो तिकी पिर्मिती तिकी खेउ गएका युपी नल यस्तै कुरा गर्दै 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 अनि मैले यसो सोधेँ क्या उहाँलाई अनि बाजे त म फो त के भने कोरा यो मि त पनि हेर्दैन क्या कोरा मेजै जो कोरा गाल छिने मेजै खेल्छ क्या कोरा मेजै चुक्या कोरालाई कोरा चुक्या मेजै सिक्या छ क्या थो होटलमा गर्छौँ यहाँ चो कोरा गेपिसहरू थोदी त्यहाँ गिलो नि चिलासी सिक्यो कोरा रे रे ग्याक्दा रे रेला आएर कम रे रे सेउ हिलो त्यो होटलमा तमा कोरा थियो होटेललाई गाल्दाको टिको किलो नि मितम यहाँ किसा किसा बाउ त कोरा किलो छ टक्छ होइन जो कोरा क्या क्या हो होटेललाई गाल्के आधा चोकअप थुर्न सिकेछ म पनि यहाँ बाउ त दही कोरा क्या नसिने थोकियो कि न होला नि आदरणीय दर्शक पनि यहाँ एउटा मोबाइल भेटिएको छ रातो कलरको सोनी इलेक्सन मोबाइल अलिअलि सस्तो भयो जस्तो लाग्यो सबैले देखिरहेछ माया लाग फेरि माया नलाएको होइन नभन उनको आँखाले मलाई नै हेरेको थियो तर अफसोस मैले उनलाई हेर्न सकिनँ किनभने एउटा आँखा पाकेको थियो अर्को जेठी श्रीमतीले डाकेको थियो यो चाहिँ फेरि विवाह गरेको हाम्रो महानुभावहरू हुनुहुन्छ फेरि अलिकति घरमा श्रीमती राखेर तरुणीतिर आँखा डुलाउने हाम्रो चाहिँ श्रीमानहरू हुनुहुन्छ यो श्रीमानहरूको लागि पनि केही भनिहालौँ यहाँतिर सेवन निर्देशका कलाकारहरू आइसक्नु भएको छ तैपनि अब एकजना दाईहरू हाम्रो चाहिँ अब विवाह गरेको दाईहरूसँग हाम्रो सङ्गत हुन्छ अब घरमा श्रीमती राखेर बाहिर तरुणीहरूसँग मस्किने हाम्रो श्रीमानहरूको विषयमा
अब किन दाइ तपाईँ घरमा श्रीमती राखेर किन चाहिँ तपाईँ तरुणीतिर लस्किनुहुन्छ भनेको तिमीले बुझेकै छैन भाइ, उसले मलाई डाइलग दिइरहेको तिमीहरूले बुझेकै छैन भाइ, श्रीमती भनेको प्याज हो, तरुणी भनेको सुन्तला हो रे। अब किन किन भनेको उहाँले के भन्नुभयो भने प्याज बोक्रा नङ्गा हुँदैन है आँसु आउँछ, सुन्तला दाना देखेरै मुख रसाउँछ रे। हाम्रो समुदायको प्याज प्याज जति कोट्यायो त्यति रुन मन लाग्छ, सुन्तला बारीको डिरमा देखेर त्यति छुन मन लाग्छ रे। सुन्तला पिरो हुन्छ, स्याउ रसिलो हुन्छ, हरेक विवाहित श्रीमानको अनुहार हेऱ्यो भने श्रीमती देख्दा कचक बुचुको परेको देख्छी जस्तो हुन्छ, तरुणी देख्यो भने हँसिलो हुन्छ। घरमा घरमा श्रीमान राखेर तरुणी जिस्क्याउने त्यही श्रीमानहरू ताली बजाऊ श्रीमतीहरू। नृत्यको लागि हामी यहाँहरूको माझो कलाकारहरू आइसकेको छ, प्रस्तुतिका लागि गीतको बोल रहेको छ थम्जे खेन्पा, उहाँको लागि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। थम्जे खेन्पा